फेवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 3,50,000 द्वितीय पुरस्कार नगद रु 2,00,000 तृतीय पुरस्कार नगद रु 1,50,000 सान्त्वना पुरस्कार नगद रु 1,00,000 साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ। आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस्, हामी आउँदैछौँ तपाईँको सहरमा। आइडल 2075 नेपालीकै पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियानको मूल नाराका साथ पोखरामै सबैभन्दा स्थापित टेलिभिजन फेवा टेलिभिजनले आयोजना गरेको हाम्रो फेवा आइडल सिजन 1 गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 हामी आज पर्वत जिल्लाको अडिसनमा रहेका छौँ र यो कुस्मामा पर्वत उद्योग वाणिज्य सङ्घको सभाहालबाट यहाँहरू माझ प्रस्तुत भएका छौँ। म प्रह्लाद चन्द्र घिमिरे र म हजुरहरूकै प्रस्तोता शैलताज कुमार एकसाथ अभिवादन व्यक्त गर्दछौँ। यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, टेलिभिजन हेरेर बस्नुभएका हाम्रा समस्त दर्शक महानुभावहरू अनि हामीले आमन्त्रण गरेका अतिथि, विशेष अतिथि अनि प्रमुख अतिथि र सहभागी सम्पूर्ण टिमहरूलाई एकसाथ हार्दिक स्वागत गर्दछौँ। पर्यटन प्रवर्धन र संस्कृतिको संरक्षण अनि सम्वर्धनका निमित्त फेवा टेलिभिजनले आयोजना गरेको सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता स्याङ्जाको सुरुवारीबाट अडिसन सम्पन्न सुरुवात भएर स्याङ्जाको वालिङ, तनहुँको दमौली, लमजुङको सुन्दरी बजार, भोटेवडा सुन्दर बजारको क्षेत्र र आज हामी कुस्मामा हामी अडिसन गर्दैछौँ र खास गरी हामीलाई पोखरा महानगरपालिकाले सपोर्ट गर्नुभएको छ, त्यस्तै गरी नेपाल पर्यटन बोर्डले प्रवर्धन गर्नुभएको छ अनि कर्मचारी अभिषेकले हामीलाई स्पोन्सर गर्नुभएको छ र हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा हुनुहुन्छ एनएमबी बैंक समृद्ध नेपालको लागि। त्यस्तै गरीको स्पोन्सरमा हुनुहुन्छ दास नगरपालिका तनहुँ, वालिङ नगरपालिका स्याङ्जा अनि भिरकोट नगरपालिका स्याङ्जा रहनु भएको छ। महानुभावहरू, आजको कार्यक्रममा औपचारिक रूपमा हामी अगाडि बढाउँछौँ। जुनसुकै कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्दछ। यसर्थ आजको यो कुस्मा अडिसन सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका लागि फेवा टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय सर लीलबहादुर जेसी सरलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गराइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी सरलाई आसन ग्रहण गर्नु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ गुरुदत्त ढकाल सर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। गीता दिदी र पूजा मिसलाई म अतिथिहरूलाई खादा लगाएर स्वागत अनि सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु। निर्णायक संयोजक हुनुहुन्छ तुलसी प्रभास सरलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यस्तै गरी निर्णायक हुनुहुन्छ नृत्य निर्देशक राम लामा दाईलाई म आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग अतिथि निर्णायकको रूपमा हुनुहुन्छ, खास गरी यहाँहरूले सुन्दै आउनु भएको ठाडो भाका, यहाँहरूलाई कतिलाई जानकार हुनुहुन्छ यहाँहरू भेडी खर्के साइला होइन, ठाडो भाकाको संरक्षण अनि सम्वर्धन संस्कृति कर्मी आदरणीय दाई बुद्धिबहादुर बुद्धिमान दुरा धम्पु दाईलाई म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग अतिथि निर्णायकको रूपमा हुनुहुन्छ मनबहादुर नेपाली दाई हामीसँग हुनुहुन्छ र उहाँ आज यो ठाउँको
अतिथि निर्णायकको रूपमा उहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यो बिचमा अब हामी कार्यक्रम उद्घाटन गर्छौँ, त्यस पछाडि थोरै स्वागत मन्तव्य र कार्यक्रमको बारेमा जानकारीको विषय रहनेछ। आज अरू कार्यक्रमभन्दा आम टेलिभिजन हेर्ने दर्शकहरूलाई फरक महसुस भइरहेको होला, किनकि हामी सबै स्टेजमा छौँ र कार्यक्रम उद्घाटन सबैभन्दा पहिला हुँदैछ। अन्य अडिसनहरूमा अलिकति फरक तरिकाले हामी गरेका थियौँ र कुष्ममा अलिकति फरक तरिकाले हामी गरिरहेका छौँ। आशिष ब्रो, एसके साउन्डको टेक्निसियन, कृपया राष्ट्रिय गान बजाइदिनु होला अनि तपाईँ सम्पूर्णहरू छातीमा हात राखेर उठ्नुहोला र हामी पहिलो यो बिहानी भनौँ, यो दिउँसो भनौँ, सबै उठेर राष्ट्रिय गानबाट यो कार्यक्रमलाई उद्घाटन गरौँ। फेवा टेलिभिजनले विभिन्न जिल्लाहरूमा, गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूमा गएर त्यो ठाउँको संस्कृतिलाई सबै ठाउँमा चिनाउनको लागि एउटा पहल गरेर अगाडि बढिरहेको कार्यक्रम हो फेवा आइडल सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता। हामीले यसकारण पनि यो कार्यक्रम गर्न गइरहेका छौँ कि गण्डकी प्रदेश एउटा हिमाल, पहाड र तराई मिलेर बनेको हुनाले हिमालको संस्कृतिको बारेमा पहाड र तराईको जनसमुदायलाई जानकारी नभएको अवस्थामा, पहाडको जनसमुदायलाई हिमाल र तराईको जानकारी नभएको अवस्थामा, त्यस्तै गरी तराईको जनसमुदायलाई हिमाल र पहाडको संस्कृतिको बारेमा जानकारी नभइरहेको अवस्थामा, यसैले हामीले यो कार्यक्रम मार्फत विभिन्न जिल्लाहरूमा रहेका विभिन्न जात जातिको संस्कृतिलाई एउटा प्रतियोगितात्मक रूपमा अगाडि बढाएर सामाजिक सद्भाव, एउटा जातीय सद्भाव कायम गरी यहाँको सम्पूर्ण संस्कृतिलाई हामीले गण्डकी प्रदेश तथा नेपालभरि नभइकन हामीले विश्व समुदायमा चिनाउनको लागि पनि हामीले यस कार्यक्रमको आयोजना गरिरहेका छौँ। आज हामीलाई यो कार्यक्रमको लागि जति पनि सफल बनाउनको लागि पोखरा महानगरपालिका सपोर्टेड बाईको रूपमा सहयोग गरिरहनु भएको छ, त्यस्तै गरी को स्पोन्सरको रूपमा चाहिँ स्पोन्सरको रूपमा कर्मचारी बिस्कुट कर्मचारी ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रवर्तकको रूपमा नेपाल टुरिज्म बोर्ड रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ र यहाँबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी ब्याङ्किङ पार्टनरको रूपमा समृद्ध नेपालको लागि एनएमबी ब्याङ्क रहेको कुरा जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी को स्पोन्सरको रूपमा बिरकोट नगरपालिका स्याङ्जा, वालिग नगरपालिका स्याङ्जा र ब्याज नगरपालिका तनहुँ, यस्तै सिलसिलामा हामीले यस ठाउँबाट पर्वत जिल्लाबाट पनि हामीले विभिन्न गाउँपालिका नगरपालिकाहरूबाट पनि केही न केही सहयोगको अपेक्षा चाहिँ पक्कै गरिरहेका छौँ। हामीले एउटा संस्कृति संरक्षण मात्र नभइकन विभिन्न गण्डकी प्रदेशका जिल्लाहरूमा रहेका पर्यटकीय सम्भावना रहेका ठाउँ र भौगोलिक विकटताको कारणले पछाडि परेका ठाउँहरूलाई प्रवर्धन गर्ने उद्देश्यले पनि हामीले यस कार्यक्रम आयोजना गरिरहेका छौँ। अन्त्यमा सम्पूर्ण हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल बनाउन सम्पूर्ण सहभागी टिमहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतका उद्योग उपाध्यक्ष ठाकुर बी पौडेल सरलाई एकदम छोटो गरे, किनकि यो टेलिभिजन कार्यक्रम हो, निर्धारित समयमा हामीले सक्नु छ, यसकारण छोटो गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। फेवा टेलिभिजनलाई धन्यवाद पनि म दिन चाहन्छु, किनकि गण्डकी प्रदेश स्तरीय जुन सामूहिक लोकनृत्य प्रतियोगिता विभिन्न यो गण्डकी प्रदेशभरिका जिल्लाहरूमा जुन गर्नुभएको छ र उत्कृष्ट कलाकारहरूलाई एउटा अवसर दिने प्लेटफर्मको रूपमा यो कार्यक्रम रहेको छ, यसको निम्ति म गण्डकी टेलिभिजनलाई पनि म हार्दिक
के अरे फेवा टेलिभिजनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रममा सहभागीको रूपमा रहनुभएका तपाईँहरू सबैलाई आफ्नो कला संस्कृति परम्परा जुन जसरी निर्णायकहरूले एउटा फर्मेट बताउनु भएको छ र त्यो अनुसार आफ्नो उत्कृष्ट प्रदर्शन गर्नको निम्ति पनि म शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। आहा, कति मिठो, धेरै धेरै धन्यवाद छ मेरो दाईलाई। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल सरलाई अनुरोध गर्दछु। फेवा टेलिभिजनले प्रदेश गण्डकी प्रदेश स्तरीय जुन लोक संस्कृतिलाई जगेर्ना गर्न संरक्षण गर्न र लोक धरोहर रूपी जति पनि आत्मसात गर्ने लोक सांस्कृतिकका पारखीहरू हुनुहुन्छ, ती पारखीहरूको पौरख देखाउने एउटा जुन जमर्को गरेको छ त्यो जमर्कोलाई आज यस पर्वत नगरी कुसमा आउनुभएको छ र उहाँहरूलाई यस कार्यक्रमलाई भव्य र सभ्य सफल कार्यक्रम सफल बनाउन हामी मन वचन र कर्मले सहयोग गर्न एकदम आतुर छौँ र त्यही भएर पनि त्यही कार्यक्रमलाई उहाँहरूले पनि अब समयको पाबन्दी ख्याल गर्दै यस कार्यक्रमको भव्य र सभ्यता सभ्य रूपमा सफल होस् शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि कुसमा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी सरलाई अनुरोध गर्दछु। वास्तवमा अघि नै मन छुने कुरा गरिसक्नु भएको छ, यो भाषणभन्दा पनि यहाँहरूको एउटा कला प्रदर्शन जुन गर्न आउनुभएको छ त्यसका लागि सबै यहाँहरू चाहिँ आतुर हुनुहुन्छ। मैले त्यसका समय धेरै लिन्न, अत्यन्त धनी संस्कृतिको धनी हामी नेपाली छौँ, यसले हामीले यसलाई उपयोग गर्न नजानेर हामी पछाडि पढेका छौँ। त्यस कारणले यस्तो यसको उपयोगिताका लागि जुन फेवा टेलिभिजनले जुन कार्यक्रम आज राखेको छ यो नगरमा सम्पूर्ण नगरवासीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धार्मिक सांस्कृतिक भजन समूह जसको अब पहिलो नृत्य तपाईँहरूले देख्न सक्नुहुनेछ। कैलाशैमा शिवजीले कैलाशैमा शिवले खरानी घसेका जगत माता पार्वतीलाई हेर बसेका जय शिव शङ्कर हाम्रो रक्षा गर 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 जय शिव शङ्कर हरे। जगतको रक्षा गर्न विष पनि खानी प्रभु नाम भुल्न हुन्न हामीले जानी जानी जय शिव शङ्कर हाम्रो रक्षा गर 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 जय शिव शङ्कर हाम्रो रक्षा Hey, hey.
सका शिवजी पृथ्वीमा हिंसा बढ्दै लौ न रक्षा गर जय शिव शङ्कर हाम्रो रक्षा गर भैकुण्ठमा जान जय शिव शङ्कर हाम्रो राजा गर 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 जय शिव शङ्कर है हाम्रो राजा गर जय शिव शङ्कर हाम्रो राजा पाउला हरि भजनैले जय शिव शङ्कर हाम्रो रक्षा गर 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 जय शिव शङ्कर हाम्रो सम्पत्ति सबै छोडी जान पर्ने लानी होइन कति हे शिव शङ्कर हाम्रो रक्षा गर जय शिव शङ्कर हाम्रो रक्षा गर जय शिव शङ्कर हाम्रो रक्षा गर जय शिव शङ्कर है हाम्रो रक्षा गर जय शिव शङ्कर हाम्रो रक्षा गर Yeah.
शालिक राम इनको पूजा गरे बरु मिल्छ परम धाम जय शिव शंकर हाम्रो रक्षा गर जय शिव शंकर रीतिरिवाज संस्कार अनुसार उहाँहरूले आफ्नो चाहिँ प्रदर्शनी दिनुभएको छ यहाँहरूलाई उत्तरोत्तर प्रगतिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूले जुन सांस्कृतिक समाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ हवस् नमस्कार अझैसम्म पनि हाम्रो शिवजीले चाहिँ हातमा झन्डा लिइरहनु भएको छ त्यसको खाँचो छैन किनकि अलरेडी हामी नेपाली हौ होइन किनकि यो गीतले त्यो मागेको छैन यो गीतले के मागिरहेको छ शिव पार्वतीले चाहिँ कैलाशलाई बचाइदिनु पर्छ भनिरहनु भएको छ होइन त्यस्तै गर्दाखेरि जुन यो भूमिका यहाँले प्रस्तुत गरिदिनु भयो र विशेष गरेर हाम्रो अझै पनि हाम्रो माता श्री एकताले पनि हाँस्नु भएको छैन कि है एकदम शिवसित रिसाएर जस्तो लागिरहेको छ त्यसले गर्दा अलिकति हाँसिदिनु होला किनकि यो भनेको तपाईँको 3.5 लाख पुरस्कार रहेको कार्यक्रम हो तपाईँहरू भजन प्रस्तुत गर्दाखेरि पनि त्यो भजनले हामीलाई जुन नाच्ने एउटा वातावरण बनाउनु पनि हुन्छ तपाईँ त्यो जुन खजिरी हान्दा पनि अलि हुन्छ नि रौनक यो स्टेप हुनुपर्छ तपाईँहरू अझै टुक्का निकाल्दा पनि कहिले मादल बजाउने निकाल्नु भयो कहिले बुवाले निकाल्नु भयो किनकि यो अडिसनमा जाने भन्ने साथै तपाईँहरू हिजोदेखि अलिकति तयारी भइदिएको भए अझै यति राम्रो हुने थियो हाम्रो संस्कृतिलाई अहिले ब्राह्मणहरूले एकदमै हेलचेक्राइ एकदम हल्का रूपमा लिएको स्थिति छ हेर्नुहोस् अहिले एकछिनपछि यहीँ बसेर हेर्नुहोस् गुरुङ समुदाय कसरी आउनुहुन्छ मगर समुदाय कसरी आउनुहुन्छ एकछिन यहीँ बसेर हेर्नुहोस् उहाँहरूले झोला छ भन्नुहुन्छ कि भन्नुहुन्न होला होइन त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो समूहलाई हामी पोखरा लैजान त सक्दैनौँ हजुर तर अरू दिनमा अरू बेलामा तपाईँ राम्रो तयारी गरेर आइदिनु होला अब पालो रहेको छ कुस्मा नगरपालिका वडा नम्बर 9 नेवास सांस्कृतिक समूहलाई म स्टेजमा निम्ताउन चाहन्छु Thank you.
हामी नेपालीहरू अत्यन्तै गौरवान्वित आफूलाई गौरव महसुस गर्दछौँ कि हामीसँग यति धेरै सांस्कृतिक संरचनाहरू छन्, यति धेरै हामी चाहिँ आफ्नो पहिचान र आफ्नो मौलिक संस्कृतिमा यति धनी छौँ। यस विषयमा यहाँहरूले चाहिँ अझै उच्च प्रगति गर्दै जानुहोला, आफ्नो मौलिक संस्कृतिलाई अझै बचाउँदै अझै जागरण गर्दै जानुहोला। हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। हामीले गर्व गर्नुपर्छ आफ्नो पोसाकमा। हुन त लाखेन हामी चाडपर्वमा बाटोबाट घरबाट निकालिसकेपछि बाटोमा हामी नचाउँदै बजार परिक्रमा गर्ने हो, तर आज हामी सांस्कृतिक पहिचानको रूपमा हामी प्रस्तुत हुनुपर्छ। त्यस कारणले गर्दाखेरि सबैले तपाईँहरू भीषण पूजा भीमसेन पूजा गरेर अगाडि निस्किने दिदीबहिनीहरूको हातमा पूजाका सामग्री खर्चीहरू दाजुभाइको साथमा नेवारी भनेर चिन्नको लागि आफ्नै पोसाक छ नि, त्यसमा गर्व गर्नुपर्छ। जुन ठाउँमा आफ्नो पहिचान छ त्यो अनुसारले यहाँले आफ्नो प्रस्तुति राखिदिनु भयो होइन। त्यसै गर्दाखेरि विशेष गरेर त जतिले पनि यो जुन बाजामा रहनुभएको ग्रुपको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यति एनर्जीका साथमा तपाईँले त्यो जोस निकालेर बजाउनु भयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जुन किसिमबाट आफ्नो संस्कृतिप्रति हामी हाम्रो संस्कृतिमा गर्व गर्नुपर्छ, हामी नेवार हौँ भनेर तपाईँले गर्व गर्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँले सुधार्नुपर्ने कुराहरू धेरै छन्। अलिकति इनर्जी अलि लाखेर जुन जोगी जुन हुन्छ नाच्दाखेरिमा अलि इनर्जी देखिएको छैन, अलि लाखेले पुरा चाहिँ जोडका तोडसा त्यो जोगियालाई लखेट्ने होइन, एकदम चाहिँ त्यो हुनु पर्थ्यो, झाँक आएको छ, त्यो एकदम विधि पुगेको छ। तर लाखे नाच्नुभन्दा अगाडि पूजा गरेर विभिन्न किसिमका विधिहरू पुरा गरेर नाच्नुपर्छ, त्यो पनि विधिहरू तपाईँले देखाउनु भएन। त्यस कारणले गर्दा तपाईँहरू विधिपूर्वक आउनुहोस्। हामीले विषय प्रवेशमा हामीले नम्बर राखेका छौँ, त्यो विषयमा प्रवेश गर्ने बेलामा तपाईँहरूको अलिकति कमजोरी देखिया छ। कृपया पार्वती गुफा हरिसम कीर्तन समूह स्टेजमा आइदिनु होला। आयो जग्गा निर्णायक दिदी दाजुभाइ उपस्थित गर्ने मान्ने बाबु आमालाई गर्छौँ स्वागत, गर्छौँ स्वागत उपस्थित सबैलाई गर्छौँ। संसार उजालो, संसार उजालो जन्मे कृष्ण भगवान, संसार उजालो, संसार उजालो, संसार उजालो जन्मे कृष्ण भगवान, संसार उजालो, संसार उजालो, संसार उजालो जन्मे कृष्ण भगवान, संसार उजालो, संसार उजालो।
श्याम सुन्दर रूप तिम्रो घुम्रे घुम्रे बाला दै चोरेर घैटा फोर्ने क्या हो यस्तो चाल कृष्ण कालेको लीला अपार मखन चोरी खाने बानी छिटै सपार पर्छिन् राधा दङ्ग कस्तो माया बसे होला भोक निन्द्रा भङ्ग अन्त नजा मन अन्त नजा मन सा कृष्ण कृष्ण भन अन्त नजा वंशी बजो तिरिरी वृन्दावनमा बस्छन् कृष्ण राधिकाको भित्री मनमा हरि चञ्चल भयो मन चञ्चल भयो मन लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन चञ्चल भयो
शिव ज्योति रि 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 वृन्दावनमा बस्छन् कृष्ण राधिकाको भित्री मनमा हरि गाई चराउँदै गोपिनीलाई वनमै भुलाउने परण प्यारी राधिकालाई साथमै दुलाउने जपौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई छोडौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई जपौँ कृष्णलाई छोडौँ मनको तृष्णालाई जपौँ कृष्णलाई हरि बोल तपाईँहरूको यो जुन भजन कम्पोजिसन साह्रै मिठो लाग्यो मलाई. तपाईँले जुन ताल छड्काइ छड्काइ बजाउनु भएको थियो, त्यो ताल काट्ने तरिका अनि त्यो जुन टाइमिङ लिनुहुन्छ त्यो टाइमिङ पनि असाध्यै राम्रो लाग्यो मलाई. तपाईँ चाहिँ नि मिठो भजन गाउने व्यक्ति, अझै अरू पनि गीत गाउँछ होला जस्तो लागेछ मलाई त. म अरू गीत गाउने भएको हुनाले त्यसो भने हो. जे होस् पाङको दाजुबुवाहरूलाई मैले त्यही भने, हामी वन्दनामा आउँदाखेरि त्यो वन्दनाहरूले मागेका कुराहरू कमसेकम एक आपसमा कोबाट झिक्ने के कसो इसाराहरू हुनुपर्ने. हजुर सर. तपाईँको ढोलाको माजा र मजुराहरू सरस्वतीको विदा हो, त्यसको पनि पूजा हुनुपर्ने हो. यसो त्यो सायद तपाईँहरू चाहिँ नि पोखरा आउनेमा तपाईँहरू पर्नुभयो भने मैले बोलेका कमेन्टहरूमा ख्याल गर्नुहुनेछ होला भन्ने. धन्यवाद सर. कृष्ण भगवान्ले बाँसुरी मात्रै बजाउनु भएको थिएन, 16,000 गोपिनीसित वा छमछम उहाँलाई खुसी पार्नको लागि नाच्नु पनि भएको थियो. राधिलाई त कुनै कमी नै छैन है. राधिकाजीको लागि जोरदार ताली. धन्यवाद सर. धन्यवाद. तर यो भन्यो भन्दैमा खुसी पनि नभइहाल्नु होला. तपाईँको नजर हुन पनि ठाउँहरू विशेष भएको छैन, त्यसलाई खेला दिनुहोला. र म के भन्न चाहन्छु नि, तपाईँले जति पनि भूमिका बाँध दिनुभयो त्यसमा कृष्णको जुन भूमिका जन्मियो भन्दाखेरि त्यो बेला एउटा उहाँलाई पहिला नल्याइकन त्यो एउटा सानो बालक ल्याएर उपाइदिएको भए यति राम्रो हुन्थ्यो. किनकि मलाई जहाँसम्म लाग्छ, मैले धेरै कंशलाई मारेको छु क्षेत्रीय समाजको नयाँ बजारमा महाएको हुँदाखेरि 10,000 बिचमा कंश मार्ने व्यक्ति म हुँ, बुझ्नु भएन. त्यो बेलामा मान्न पनि डुप्लिकेट, तर मैले त्यो जोसमा आएर त्यो कंस पनि दाईलाई साँच्चीकै मारेको छु कि, भनेको मतलब एकदम जोसले हिर्काएको छु. त्यसले गर्दाखेरि यो भजन भन्ने चिज यति राम्रो छ. हाम्रो भजन हाम्रो संस्कृतिको विशेष गरी यो ब्राह्मण क्षेत्री समुदाय, हुन त दशनामी समुदायहरूले पनि एकदम राम्रो भजनहरू गाउनुहुन्छ, अन्य जातिले पनि गाउनुहुन्छ. त्यो पनि विशेष रूपमा यो भजन भनेको ब्राह्मण क्षेत्री र अन्य समुदायको हो भन्ने चाहिँ बुझिन्छ. हामी अन्य जातिको संस्कृति, अहिले जनजातिहरू विशेष गरी संस्कृतिमा अत्यन्तै अगाडि हुनुहुन्छ, उहाँहरूलाई म सल्युट गर्न चाहन्छु. विशेष गरी गुरुङ, मगर, नेवार, दुराहरू अत्यन्तै यो संस्कृतिमा अत्यन्तै अगाडि हुनुहुन्छ. ब्राह्मण क्षेत्रीहरू भनेको आफ्ना संस्कार पनि छोड्दैछन् र आफ्नो संस्कृति पनि छोड्दैछन्. आफ्ना जन्मदेखि मृत्युसम्मका संस्कारहरू पनि कतिले गर्नै छोडिसकेका छन्, अझ मृत्यु संस्कारलाई समेत घटाएर 13 दिनबाट 3 दिन झार्नुपर्छ भन्ने जस्ता कुराहरू गरिरहेका छन्. यो एउटा विकृति आइरहेको छ. तपाईँहरूको लागि हामी वेलकम टु पोखराको कार्ड दिन तयार छौँ. बिल्कुल तयार गर्छौँ सर. हामी चाहिँ एकदम हार्दिक साथ हामी तयारी गर्छौँ सर. प्रतिबद्ध हुनुहुन्छ होइन? एकदम एकदम सर. हामी पक्का सक्नुहुन्छ नि होइन? पक्का सकिन्छ. कृष्णको पुरै झाँकी लिएर आउनु होला. 15 मिनट पोखरामा 25 मिनट हुन्छ कम्तीमा पनि समय. हजुर सर. 25 मिनट समयको लागि तपाईँहरू पुरै तयारी गरेर बाल लीलादेखि लिएर सम्पूर्ण त्यो कृष्णले कंसलाई मारेसम्मका घटनाहरू सबै लिएर आउन सक्नुहुन्छ पक्का? एकदम सर.
अब पालो रह्यो यो पछिको कलाकारहरूले कस्तो प्रस्तुति राख्नुहुन्छ यो वेलकम टु पोखराको कार्ड पाइसकेपछि हाम्रो त्यहाँ कुनै पनि जजिङ हुनेवाला छैन हामी आउँदैछौँ पोखरा पक्कै पनि हाम्रो फर्स्ट वेलकम टु पोखरा कार्ड पाउन सफल भइसक्नु भएको छ पार्वती गुफा हरि कीर्तन समूह त्यसरी नै अब म स्टेजमा बोलाउन चाहन्छु नेवा सांस्कृतिक समूह कुस्मा नगरपालिका वडा नम्बर 5 का समूह कृपया स्टेजमा आइदिनु होला नेवा सांस्कृतिक समूहलाई Thank you.
उमेरमा यतिको समय 15 मिनेटसम्म त्यो अलिकति शरीर निहुराएर कुप्री परेर त्यो ढोलक बजाउनु भनेको वास्तवमै एउटा हाम्रो संस्कृतिमा यो बुवाहरूले जुन किसिमको एउटा भनौँ न एउटा योगदान दिनुभएको छ त्यो अत्यन्तै सराहनीय छ। एकचोटि जोरदार ताली बजाइदिनु होला बुवाको लागि। र यो नेवार समुदायका हामीले आज यो यो मञ्चमा तिनवटा ना लाखे नाच हेरिसक्यो र यो लाखे नाच अलिकति फरक लाग्यो मलाई। मेरो गाउँतिर पनि यस्तै खालको लगाउँछन् नाच्छन् तर चाहिँ त्यो ताल फेर्ने बेलामा ड्याङ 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 गर अनि त्यसपछि टक्क चाहिँ निउरी परेर नाच्छ लाखेर अनि फेरि अर्को ताल फेरिन्छ। त्यो तपाईँहरूले गर्नुभएन त्यो चाहिँ के छ तपाईँहरूको? उहाँहरूले यो भाषा संस्कृति भनेको कुरा के रहेछ भने प्रत्येक 10 किलोमिटर गएपछि चेन्ज हुन्छ भन्छ नि, त्यही खाले एउटा चाहिँ यो ढङ्गले चाहिँ यसरी आएको छ यो। अब उहाँहरूलाई मैले गर्ने सहयोग चाहिँ भाषा संस्कृतिका लागि गरे जस्तो लाग्छ पहिला पहिला पनि। अब आउने दिनहरूमा पनि एउटा सुधारेर लाने तपाईँहरूलाई सुधार्नु होला तपाईँहरूले एउटा संस्कृतिको विषयमा यो जुन जे हो वास्तविकता त्यही गर्नुहोला। अब यहाँ नौलो डिजाइनले गर्न लागे फेरि नै हिसाबले गर्न लागेको छ यो संस्कृति पनि अलिकति आधुनिक ढङ्गले गर्न लागे त्यो आधुनिक ढङ्गमा हुँदैन थियो। संस्कृति भनेको त जे जस्तो हो पहिलाको त्यस्तै हुनुपर्छ। धन्यवाद। यस्तो हुन्छ भने यो 15 मिनटसम्म बजाइनु भयो आदरणीय बुबालाई धेरै धेरै धन्यवाद। परमा दुईज्यूले खाता लगाउँदै हुनुहुन्छ र अब चाहिँ पनि हामी कमेन्ट सुन्नेछौँ। विशेष तुलसी सरको अब के भनाइ छ, हाम्रो विशेष गुरुको के भनाइ छ, हाम्रो विशेष यहीँ कुसुमाका आदरणीय सर हुनुहुन्छ उहाँहरूको हामी भनाइ राख्ने क्रममा छौँ। कृपया ग्रुप लिडरज्यू यहाँहरू परमा दुईज्यूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ पनि हाम्रो सरहरूको कुरा सुनिदिनु होला है त। युवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 3,50,000 द्वितीय पुरस्कार नगद रु 2,00,000 तृतीय पुरस्कार नगद रु 1,50,000 सान्त्वना पुरस्कार नगद रु 1,00,000 साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ। आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस्, हामी आउँदैछौँ तपाईँको सहरमा। आइडल 2075